एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनेट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबीराज आचार्य। सुरुमा प्रमुख समाचार। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा गरिएको परीक्षणमा बिहीबार थप 44 जनामा कोरोना पुष्टि, 1 जनाको मृत्यु। नेपालगञ्जका कानुन व्यवसायी शाहको पुस्तक चौकीदारदेखि उकिलसम्म विमोचन। नेपालमा बिहीबार थप 3749 जनामा कोरोना पुष्टि। अर्थमन्त्री विष्णु पौडेलले बिहीबार अर्थ मन्त्रालयमा पद बहाली गरे। र एन्फालाई एएफसी ग्रासरुट चार्टर ब्रोन्ज लेभल मेम्बरसिप प्रदान। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा गरिएको कोरोना परीक्षणमा बिहीबार थप 44 जनामा कोरोना पुष्टि देखिएको छ। अस्पतालले बिहीबार दिउँसो 3:50 मा जारी गरेको अध्यावधिक अनुसार बाँके तथा बर्दिया लगायतका जिल्लामा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा अस्पतालको प्रयोगशालामा परीक्षण गरिएका 215 स्वाब संकलन मध्ये 44 जनामा कोरोना देखिएको अस्पतालले जनाएको छ। बाँकेमा कोरोनाकै कारण थप 1 जनाको ज्यान गएको छ। भेरी अस्पताल नेपालगञ्जमा उपचारार्थ बाँकेको जानकी गाउँपालिका वडा नम्बर 6 प्रजातिपुरका 65 वर्षीय पुरुषको बुधबार राति 10 बजे मृत्यु भएको हो। यो सँगै बाँकेमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 27 पुगेको छ। भेरी अस्पतालका अनुसार स्वास्थ्यमा समस्या आएपछि उनलाई असोज 10 गते बेलुकी अस्पतालको प्री आइसोलेसन वार्डमा भर्ना गरी उपचार गरिएको थियो। संक्रमित पुरुषको श्वास प्रश्वासमा समस्या भएपछि उनको रोगको प्रकृति अनुसार प्लाज्मा लगायतका उपचारको सबै पद्धति अपनाउँदा समेत
उनको मृत्यु भएको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। भेरी अस्पताल परिवार र जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको समन्वयमा सब व्यवस्थापन भएको समेत उनले बताएका छन्। बाँकेमा कोरोनालाई जितेर डिस्चार्ज हुनेको संख्या 1950 पुगेको छ। बिहिबार थप 64 जना डिस्चार्ज भएसँगै बाँकेमा भाइरस संक्रमणबाट मुक्त हुनेको संख्या 1963 पुगेको हो। यो हिसाबले हेर्दा निको हुनेको दर 76.86% रहेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति केन्द्रका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। बिहिबार विभिन्न आइसोलेसन सेन्टर, होम आइसोलेसन र आइसोलेसन अस्पतालबाट 12 महिला र 52 पुरुष डिस्चार्ज भएका छन्। जिल्लामा भाइरस संक्रमितको संख्या 2554 पुगेको छ। विभिन्न आइसोलेसनमा अहिले 565 जना बसेका छन्। उनीहरू सबै बाँके जिल्लाका हुन्। जिल्ला बाहिरका 21 जना पनि बाँकेकै आइसोलेसनमा बसेका छन्। अहिलेसम्म भाइरस संक्रमणबाट बाँकेमा 27 जनाको ज्यान गइसकेको छ। नेपालगञ्जका चर्चित कानुन व्यवसायी अधिवक्ता लोकबहादुर शाहको संस्करणात्मक पुस्तक चौकीदारदेखि वकिलसम्म विमोचन गरिएको छ। क्रिएटिभ बुक्सले प्रकाशन गरेको अधिवक्ता शाहको पुस्तक उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका वरिष्ठतम न्यायाधीश पवन कुमार शर्माले विमोचन गरेका हुन्। सो अवसरमा न्यायाधीश शर्माले किताबमा शाहले गाउँ परिवेश, आफ्ना भोगाईहरू समेटेको र त्यसले नयाँ पिँढीलाई प्रेरणा मिल्ने समेत बताएका छन्। नेपाल बार एसोसिएसनका वरिष्ठ उपाध्यक्ष सुनिल श्रेष्ठ र समाजसेवी शशि सुवारले किताबमाथि टिप्पणी गरेका थिए। दुवै टिप्पणीकारले पुस्तकमा शाहको सङ्घर्ष, भोगाई मात्र नभई तत्कालीन सामाजिक परिवेश समेटिएकोले नयाँ पुस्तालाई प्रेरणादायी पुस्तक बन्ने बताएका छन्। क्रिएटिभ बुक्सका अध्यक्ष टीएस ठकुरीले हरेक मानिसका आफ्ना कथा, भोगाईले हरेक मानिसले भोग्ने कथा व्यथाहरू पुस्तकमा लिपिबद्ध गर्दा नयाँ पुस्तालाई प्रेरणा दिने समेत बताएका छन्। हातको सरसफाई सबैका लागि साबुन पानी हात सदैव साथ भन्ने मुख्य नाराका साथ विश्व हात धुने दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाको आयोजनामा नेपाल रेडक्रस सोसाइटी उपशाखा र स्थानीय तहको वडाहरूको सहभागितामा हात धुने प्रदर्शनी गर्नुका साथै पर्चा पम्पलेट वितरण पनि गरिएको छ। कोभिड-19 को संक्रमण रोकथामका लागि हरेक दिन पटक पटक 20 सेकेन्डसम्म साबुन पानीले हात धुने, मास्क अनिवार्य लगाउने र सामाजिक दूरी कायम गरिराख्ने भन्ने सन्देश सबैमा प्रभाव पनि गरिएको छ। कार्यक्रम सञ्चालन भएको स्थानमा मास्क नलगाइएका व्यक्तिहरूलाई मास्क वितरण गर्न र हात धुने अभ्यास समेत गराइएको नेपाल रेडक्रस सोसाइटी बाँके शाखाका मन्त्री अजिज अहमद सिद्दिकीले बताएका छन्। यसैबीच विश्व हात धुने दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 को विस्तार र संक्रमण रोक्नका लागि हातको स्वच्छता हुनुपर्छ भन्ने सन्देश नागरिकसम्म पुर्याउन अपरिहार्य रहेको बताएकी छिन्। राष्ट्रपति भण्डारीले बिहिबार शुभकामना सन्देश दिँदै कोभिड-19बाट आफू बच्न र अरूलाई पनि बचाउनुको लागि हातको स्वच्छता सम्बन्धी अल्पकालीन, दीर्घकालीन र मध्यकालीन रणनीति समेत अपनाउनु पर्ने बताएकी हुन्। साबुन पानीले 20 सेकेन्डसम्म मिचीमिची हात धुँदा श्वास प्रश्वास जन्ने एवं निमोनिया संक्रमण तथा झाडा पखालामा कमी ल्याउन सकिने इबोला, हेपाटाइटिस र सास प्रश्वास जस्ता जीवाणु लाग्ने रोगबाट पनि बच्न सकिन्छ। नेपालमा सन् 2008 अक्टोबर 15 देखि विश्व हात धुने दिवस मनाइदै आएको छ। विश्व हात धुने दिवसको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र खानेपानी मन्त्रालयको समन्वयमा असोज 13 गतेदेखि कार्तिक 14 गतेसम्म 1 महिना तीनै तहका सरकार सरकारवालाहरूको साझेदारीमा देशैभरि सबैका लागि हातको स्वच्छता अभियान पनि सञ्चालन भइरहेको छ। नेपालमा बिहिबार थप 3749 जनामा कोरोना पुष्टि लगायतका राष्ट्रिय प्रसङ्गका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनेट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोकको फनमा रमाउँदै
नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्जर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्यास स्यामसङ मोबाइल फोन। बर्जर। समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा बिहिबार थप 3749 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3749 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै काठमाडौँ उपत्यकामा थप 1935 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 1693, भक्तपुरमा 134 र ललितपुरमा 108 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,21,745 पुगेको छ। यस्तै कोरोनाका कारण थप 19 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 694 पुगेको छ। यस्तै बिहिबार थप 3564 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 84,518 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 36,533 रहेको पत्रकार सम्मेलन मार्फत स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिएका छन्। यस्तै हाल होम आइसोलेसनमा 24,194 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 12,339 जना र क्वारेन्टाइनमा 4,825 जना रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16,598 पीसीआर परीक्षण गरिएको छ। हालसम्म 12,37,636 पीसीआर गरिएको प्रवक्ता डाक्टर गौतमले जानकारी दिएका छन्। काठमाडौँको सोरोखुट्टी स्थित नयाँ बजारको फलफुल चोकमा ग्यास सिलिन्डर विस्फोट हुँदा 11 जना घाइते भएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 नयाँ बजारको फलफुल चोकमा बिहिबार बिहान करिब 11:50 जाँदा ग्यास सिलिन्डर विस्फोट हुँदा 11 जना घाइते भएका हुन्। घाइतेहरूको काठमाडौँको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। स्थानीय नीलकुमारी छेत्रीको घरमा ग्यास बाल्ने क्रममा ग्यास सिलिन्डर विस्फोट भएको हो। ग्यास सिलिन्डर विस्फोट भएको छेत्रीको घरमा बुधबार मात्र उनको पतिको मृत्यु भएको थियो। उक्त घरमा छेत्रीको परिवार क्रियामा बसेका थिए। ग्यास सिलिन्डर पड्किँदा बम विस्फोट भए जस्तो ठूलो आवाज आएको स्थानीयले बताएका छन्। घटनापछि घाइतेलाई प्रहरीले अस्पतालमा लगेको स्थानीय बासिन्दाले बताएका छन्। ग्यास सिलिन्डर विस्फोट हुँदा ग्यास सिलिन्डर विस्फोट भएको घरको भौतिक संरचनामा क्षति पुगेको छ। यस्तै वरपरका अन्य केही घरमा पनि क्षति भएको छ। 4 तल्ले घरको दोस्रो तलामा ग्यास चुहिएपछि विस्फोट भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सूचना सञ्चार तथा प्रविधि मन्त्री पार्वत गुरुङले सूचना र सञ्चार क्षेत्रको समस्या पहिचान गरी त्यसको समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सञ्चार मन्त्रालयमा बिहिबार पद बहाली गर्दै मन्त्री गुरुङले सञ्चार क्षेत्रलाई मर्यादित बनाउन, सञ्चार क्षेत्रको गरिमा माथि उठाउन र सरकारले गरेका काम कारबाहीलाई प्रभावकारी बनाउन सञ्चार क्षेत्रसँग समन्वय गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले सञ्चार र सूचना प्रणालीलाई छिटो र व्यवस्थित बनाउने पनि बताएका छन्। सञ्चार मन्त्रालयले मात्र नभई सबै मन्त्रालयका प्रवक्ताहरूले मन्त्रालयको गर्ने विकास निर्माणका कार्यक्रमबारे सही सूचना समयमै सम्प्रेषण गर्नुपर्ने मन्त्री गुरुङको भनाइरहेको छ। सञ्चार मन्त्रालयमा भएका चुनौतीहरूलाई सहज रूपमा हल गर्न आफू सक्षम रहेको मन्त्री गुरुङले बताएका छन्। आफूले कुनै गलत कार्य नगर्ने र कुनै पनि सञ्चार माध्यमले गलत गरेमा उक्त कुरा पनि मान्य नहुने उनले बताएका छन्। कोभिड-19 को महामारीको समयमा इन्टरनेटको माध्यमबाट बालबालिकाको अध्ययनलाई प्रभावकारी बनाउनु पर्ने कुरामा जोड दिँदै मन्त्री गुरुङले मन्त्रालयमा भएका गलत कार्यलाई पनि आफूले सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले बिहिबार मन्त्रालयमा पद बहाली गरेका छन्। सरकारले बुधबार गठन गरेको मन्त्रीमण्डलबाट अर्थमन्त्री नियुक्त भएका मन्त्री पौडेलले बिहिबार अर्थ मन्त्रालयमा पद बहाली गरेका हुन्। बिहिबार राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट मन्त्री पदको शपथ ग्रहणपछि मन्त्री पौडेलले अर्थ मन्त्रालयमा पद बहाली गरेका हुन्। उनले यसअघि पनि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। नेकपाकी संघीय सांसद सानु शिवा पहाडीको शव पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। असोज 28 गते निधन भएकी पहाडीको बिहिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको ताप्लेजुङबाट समानुपातिकतर्फ संघीय संसदको प्रतिनिधित्व गरेकी पहाडी केही समयदेखि मृगोला रोगबाट ग्रसित भएकी थिइन्। उनको काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा बुधबार निधन भएको हो। पहाडीको अन्त्येष्टि अघि पशुपति आर्यघाटमा उनका आफन्त र नेकपाका सांसद नेता कार्यकर्ताहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। अन्तिम श्रद्धाञ्जली दिन पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेङमाङले मृतक पहाडी सकारात्मक सोच भएकी र समाज परिवर्तन गर्न आन्दोलनमा लागेको योद्धा भएको समेत बताएका थिए। पहाडीको निधनले सिङ्गो राष्ट्र पार्टी अनि समाजलाई ठूलो क्षति पुगेको भन्दै उनले दुःख व्यक्त गरेका थिए। यस्तै नेकपाका सांसद तिल बहादुर महतले देशमा पञ्चायती व्यवस्था हुँदा पहाडीले जनवादी कलाकारको रूपमा निरङ्कुशता विरुद्ध जनतालाई सचेत बनाउने काममा सक्रिय रहेको स्मरण गर्दै नेकपाले प्रगतिशील जनवादी आन्दोलनको अगुवालाई गुमाएको बताएका छन्। हामी समाचारको अन्तमा खेल समाचार। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फालाई एएफसी ग्रासरुट चार्टर ब्रोन्ज लेभल मेम्बरशिप प्रदान भएको छ। एसियन फुटबल महासंघ एएफसीले नेपाली फुटबलहरूको ग्रासरुट फुटबल विकासका लागि गरेको कदर गर्दै एएफसीले एन्फालाई एएफसी ग्रासरुट चार्टर ब्रोन्ज लेभल मेम्बरशिप प्रदान गरेको हो। नेपालले पहिलोपल्ट यस्तो सदस्यता प्राप्त गरेको एन्फाले जनाएको छ। यस उपलब्धिले नेपाली फुटबलको विकासको लागि काम गर्न ऊर्जा प्रदान गरेको समेत एन्फाले जनाएको छ। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले कठिन मेहनतले यस उपलब्धि प्राप्त भएको र फुटबल विकासका लागि थप हौसला मिलेको बताएका छन्। नेपाली फुटबलको इतिहासमा यो ठूलो उपलब्धि हो। हाम्रो कड़ा मेहनतका कारण यो उपलब्धि प्राप्त गरेका छौं उनले भने। यसले नेपाली फुटबलको विकासका लागि मेहनत गर्ने बल प्रदान गरेको छ। एन्फाका उपाध्यक्ष तथा ग्रासरुट र युवा संयोजक उपेन्द्रमान सिंहले यस उपलब्धि नेपाली फुटबलको माइलस्टोन भएको बताएका छन्। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा गरिएको परीक्षणमा बिहिबार थप 44 जनामा कोरोना पुष्टि, 1 जनाको मृत्यु। नेपालगञ्जका कानुन व्यवसायी शाहको पुस्तक चौकीदारदेखि उकिलसम्म विमोचन। नेपालमा बिहिबार थप 3749 जनामा कोरोना पुष्टि। अर्थमन्त्री विष्णु पौडेलले बिहिबार अर्थ मन्त्रालयमा पद बहाली गरे। र एन्फालाई एएफसी ग्रासरुट चार्टर ब्रोन्ज लेभल मेम्बरशिप प्रदान। हवस् त भागेश्वरी समाचार यति नै। ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन।
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक कारकादो एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्जर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्यास। स्यामसङ मोबाइल फोन। बर्जर